हेलो नमस्कार फेरि पनि म च्यानलमा आइसकेको छु। यो चाहिँ एरिजोनाको ट्रक स्टप। आज म तपाईँहरूलाई देखाउँदैछु ट्रक ड्राइभरहरू सुत्ने ठाउँ, फर्क गर्ने ठाउँ, बस्ने ठाउँ, नुहाउने ठाउँ, सपिङ गर्ने ठाउँ, कफी खाने ठाउँ, स्पेसली त ट्रकमा तेल हाल्ने ठाउँ। ल हेर्नुहोस्, यो फ्युल आयल हो। यसमा यिनीहरूमा चाहिँ ट्रकमा तेल हालिन्छ। देख्नुभयो यस्तो छ। यो चाहिँ ट्रक जोख्ने ठाउँ। यहाँनिर उतापट्टिबाट ट्रक छिराएर यहाँ ट्रक जोख्नुपर्छ। यदि ट्रकको भारी गरम छ भने म ट्रक स्टपभित्र जाँदैछु सपिङ गर्न, कफी लिनलाई। अहिले बिहानको 3 बजेको छ, सबै ड्राइभरहरू सुतिरहनु भएको छ है। यस्तो छ ट्रक पार्किङ अमेरिकामा, ट्रक स्टप। यो चाहिँ सपिङ सेन्टर हो चाहिँ। यसको भित्र हर कुरा पाइन्छ। यो चाहिँ ट्रक स्टप। यहाँनिर ट्रकमा लाउने चेनहरू छ। आइस धेरै भएको बेला माथि माथि डाँडामा जाँदा लाउनुपर्छ त्यो। यो आइस ट्रकको सावर रेस्टरुम। टिभी रुम हो। यहाँनिर मान्छेहरू वेट गर्दाखेरि बस्नुहुन्छ। बाथरुम यो बाथरुम